नमस्कार अद्वैत प्रदीप बलराम जी सरस्वती बाट सबैलाई प्रेमले अभिवादन। संसारमा एउटा नियम के छ भने बहुमतले भनेको मान्नु पर्छ भन्ने छ। जस्तो 100 जना भए अब आदि त 50 भयो तर 51 जनाले भन्यो भने त्यो मान्ने हुन्छ भन्ने छ। अझ त्योभन्दा अझ अगाडि कस्तो नियम छ भने 4 भागमा 3 भागले भनेको त मान्नै पर्छ भन्ने छ। प्राय सबै देशका यो नियमहरूमा, राजनीतिको नियमहरूमा, यो प्रचलित नियमहरूमा के पाइन्छ भने त्यो 3 भागमा 2 भागले त्यसलाई पास गर्यो भने त्यो अरूले मान्नै पर्ने भन्ने छ। यो व्यवहारमा लागु छ सबैतिर। तर 900 जना आँखा नदेख्ने, 1 जना आँखा देख्ने, त्यसमा अब बाटो देखाउने क्रममा त्यो 900 जनाले भने पनि त्यो कुरा मान्ने हुँदैन। जुन 1 जना आँखा देख्ने हुनुहुन्छ उहाँले भनेको नै मान्ने हुन्छ। यहाँ चाहिँ नि बहुमत 3 भागमा 2 भाग अथवा 100मा 99ले भनेको मान्नुपर्छ भन्ने नियम लागु हुँदैन। त्यस्तै गरी संसारका प्राय सबै मानिसले शरीरको मृत्युलाई, यसको विकल्प छैन है, यो मृत्यु निश्चित रूपमा छ है भनेर प्राय सबैको एउटै आवाज छ। तर ब्रह्मज्ञानीको भनाइ भने फरक छ। अर्थात् 900 जना साधारण मानिस, ब्रह्मज्ञान नजान्ने मानिस, 1 जना ब्रह्म जान्ने मानिस, ब्रह्मज्ञानी। अब यसमा फेरि 1 जना ब्रह्मज्ञानीको कुरालाई मान्नु पर्ने हुन्छ, 900को भनाइ काम लाग्दैन। ब्रह्मज्ञानीले के भन्नुहुन्छ भने वेदान्तको आधारमा, किनकि वेदान्तको बोली र वेद भनेको वेदको निचोड, वेदान्त संसारमा श्रेष्ठ हो ज्ञानशास्त्र। योभन्दा माथि ज्ञानशास्त्र छैन, वेदान्तभन्दा माथि छैन, संसारले स्वीकार गरेको कुरा हो, सबै दार्शनिकहरूले यो मानेको कुरा हो। यो दर्शन शिरोमणि, यो आत्मदर्शन, वैदिक दर्शन भनेर मानेको कुरा हो। अब यसमा वेदान्तले अर्थात् 100मा 1 जना जो ब्रह्मज्ञानी हो त के भन्नुहुन्छ भने मृत्यु छैन भन्नु, मृत्यु छँदै छैन, त्यो त भर्खर कल्पना गरे हो, कल्पनाको कुरा साँचो हुँदैन, कल्पनाभन्दा पहिलाको कुरा साँचो हुन्छ, कल्पनाको अधिष्ठान साँचो हुन्छ, कल्पना समाप्त भएपछि पनि जो रहिरहन्छ त्यो साँचो हुन्छ, र कल्पनादेखि भिन्न जो सधैँ सनातन वस्तु हो त्यो साँचो हुन्छ भनिकन मृत्युलाई मान्नुहुन्न उहाँले। त्यसैले ब्रह्मज्ञानीहरूलाई मृत्युञ्जयको तिथि मानिन्छ। ब्रह्मज्ञानी भने ब्रह्मलाई जान्ने, ब्रह्मलाई जान्ने भनेको परमात्मालाई जान्ने, कसरी जान्ने भन्दा परमात्मामा रहिराखेर जान्ने, यस्तो ज्ञानवानको स्थिति हुन्छ। त्यसैले यो संसारमा बहुमत द्वितीय मत मान्नुपर्छ भन्ने कुरा यसमा लागु हुँदैन। यसमा त ब्रह्मज्ञानीले के भन्नुहुन्छ त्यही सत्य, वेदान्तले जे भनेको छ त्यही सत्य हुनाले वेदान्तले अथवा ब्रह्मज्ञानीले, ज्ञानीहरूले के भन्नुहुन्छ भने मृत्यु
वास्तवमा छैन। भएको वस्तु परमात्मा हो, परमात्मामा मृत्यु हुँदैन, परमात्मा हो मृत्यु रहित। यसैले परमात्मामा रहन हुने या वर्तमानमा या भविष्यमा परमात्मामा रहनु हुने हो मृत्यु माथिको, अर्थात् उहाँमा मृत्यु हुँदैन, त्यसैले उहाँ सदाकालीन हो। जस्तो अब श्रीकृष्ण सदाकालीन हो, श्रीराम सदाकालीन हो, प्रथम शङ्कराचार्य सदाकालीन हो, वशिष्ठ सदाकालीन हो, उदाहरण हो, यस्तो धेरै हुनुहुन्छ। हुनाले उहाँहरूको एउटै मत छ, परमात्मा मात्रै सत्य, सधैँ सत्य र सबैको वास्तव स्वरूप परमात्मा। परमात्माको अर्थ हो सच्चिद आनन्द, सच्चिदानन्द, सधैँ रहिरहने सत्, आफ्नै प्रकाशले प्रकाशित भइरहने चित्त, स्वभावैले सधैँ आनन्द हो, आनन्दै आनन्द अर्थात् सच्चिदानन्द। वास्तवमा सबैको वास्तव स्वरूप यही हो, सच्चिदानन्द हो। भले आज हामी हुन सके नसकेका हौँला, तर हामी जब सक्छौँ हामी पनि त्यही थितिमा पुग्छौँ, सच्चिदानन्दको थितिमा पुग्छौँ। अब परमात्मा जो सच्चिदानन्द हो, त्यसको आभास, त्यसको प्रतीक, त्यसको झलक हो अस्ति भाँति प्रिय। अस्ति भाँति प्रिय भनेको जस्तो दृष्टान्तमा, जस्तो अहिले संसार छ, अब यो भनाइ हो अस्ति संसार छ, अहिले हामी बोलिरहेका छौँ हो अस्ति, या सुनिरहेका छौँ हो अस्ति, अस्ति भन्छ, अस्थिमा नै विद्यमानता छ भने। अनि भाँति भन्छ, भाँति भनेको जान्नु, हामीले जानेका छौँ संसार छ अहिले, अहिले विद्यमान, अथवा हामी देखिरहेका छौँ त्यो हामीले जानिरहेका छौँ, अथवा हामी बोलिरहेका छौँ जानिरहेछौँ, अथवा सुनिरहेका छौँ जानिरहेछौँ, यसलाई भाँति भन्छ। अनि प्रिय, प्रिय छ नि त, प्रिय हुनाले त हामी भनिरहेका छौँ या सुनिरहेका छौँ या देखिरहेका छौँ या कुराकानी गरिरहेका छौँ, त्यो प्रिय अवस्थामा, इष्ट वस्तुको अवस्थामा यस्तो कुरा सम्भव हुन्छ। त्यसैले अस्ति भाँति प्रिय भन्छ, यो झलक हो परमात्मा अथवा सच्चिदानन्दको झलक हो, अर्थात् सबै मानिसहरू अस्ति भाँति प्रिय रूपले आफ्नो ठाउँमा रहिरहेको हुन्छ। यद्यपि हामी परमात्मा भन्न नजानुहोला, सच्चिद आनन्द भन्न नजानुहोला, अभ्यास हुन अझ बाँकी होला, तापनि हामीले अस्ति भाँति प्रिय त हाम्रो स्वभावले देखाइराखेको छ। जस्तो अब शरीर छ, मेरो शरीर छ, यसलाई अस्ति भन्छ, शरीरलाई मैले जानिराखेको छु नि त, यो भाँति हो, शरीर त मेरो प्रिय छ नि, यो चाहिँ प्रिय भाव हो। यस्तै अस्ति भाँति प्रिय, यो हरेक अवस्थामा जहाँसुकै हामी जाउँ, जसरी पनि रहँ, यो तिनवटा रहिराखेका हुन्छ। यो वास्तवमा परमात्माकै प्रतिनिधित्व हो यो, अर्थात् परमात्मा सर्वत्र हुनुहुन्छ भन्ने कुरा यो स्पष्ट प्रमाण हो, अस्ति भाँति प्रिय रूपले रहिरहनुहुन्छ। अब यो हाम्रो जो 24 घन्टाको जीवन छ मनुष्यको, यो जीवनलाई कसरी परमात्मामय बनाउने, परमात्मा रूपमा कसरी अनुभव गर्ने भन्ने सन्दर्भमा हामीले हाम्रो जीवनलाई 24 घन्टामा मोटामोटी 12 रूपबाट हामीले यसलाई लिन सक्छौँ। जस्तो विशेषणको रूपमा भनौँ भने, जस्तो भनौँ न, सुताई भयो, सुत्नुलाई सुताई भन्छ, अनि हामी फेरि उठ्छौँ, उठाइलाई बिउझाई भन्छ, सुताई बिउझाई, अनि त्यसपछि हामी सरसफाई पढ्छ, सफाई भन्छ, अनि हामी अब ध्यान ज्ञानतिर लाग्छौँ, पढाइ भन्छ, अनि त्यसपछि अब यसले हरेक कुरा सावधानमा रहन सिकाउँछ, त्यसलाई जोगाई भन्छ, अनि त्यसपछि हामी घुमफिरपट्टि लाग्छौँ शरीरमा, त्यसलाई घुमाई भन्छ, अनि त्यसपछि हामी भोजनतिर लाग्छौँ, खवाई भन्छ, त्यसपछि हामी अब लुगाहरू लगाउनेपट्टि लाग्छौँ, लवाई भन्छ, अनि त्यसपछि हामीहरू अब आफ्नो कामदाम हुन्छ नि, त्यसैले अब कमाईपट्टि हो, अनि त्यसपछि अब हामीले जे आफ्नो छ नि त्यसलाई चाहिँ हामी लिपिबद्ध गर्ने हुन्छौँ, लेख्ने हुन्छ, लेखाइ भन्छ, अनि त्यसपछि फेरि अब विश्रान्ति गर्ने क्रम हुन्छ, यसलाई बसाइ भन्छ, अनि फेरि अब यो सबैको लक्ष्य त आनन्दै आनन्दमा रहिरहनु हो, त्यसैले हाम्रो अन्तिममा आनन्दै आनन्दमा रहिरहने, सुख शान्तिको रूपमा रहने प्रसङ्गमा रमाइ भन्छ। त्यसरी 12 प्रसङ्गलाई हामीले लियौँ भने, 12 हामी परमात्मामा बदल्ने प्रयत्न गऱ्यौँ भने हामी सजिलै सक्छौँ।
बाह्रवटा भन्नाले जस्तो अब जस्तो अघि भनियो सुताई अनि बिउजाई अनि सफाई पढाई जोगाई घुमाई खवाई लवाई कमाई अनि लेखाई बसाई र रमाई यसलाई यसलाई मनोरञ्जन रूपबाट पनि हामीले परमात्मा बदल्न सक्छौँ। यी रमाइला शब्दहरू हुन् बाह्रवटा। अब जस्तो सुताई भन्ने छ, सुताईबाट हामीले पर्याप्त त हामी सुत्नै पर्छ। अब त्यसभित्र यो स्वप्न र सुसुप्तिले हामीले लिनुपर्छ। स्वप्न किन भन्दाखेरि स्वप्न र जाग्रत एउटै हो भनेर संसारको स्वरूप बुझ्नलाई यो स्वप्नलाई लिनुपर्छ भने सुसुप्ति गाढा निद्रा मस्त आनन्दको अनुभव त्यो परमात्माको अनुभव जान्नलाई त्यो एकदम बहुमूल्य उदाहरण हो। यसरी सुताईबाट हामीले चाहिँ नि यो स्वप्न र सुसुप्तिलाई लिएर हामीले परमात्मालाई अभ्यास गर्न हामी सजिलै सक्छौँ, परिणत हुन पनि सक्छौँ। अनि बिउजाई, अब सुताईबाट त हामी उठ्छौँ, बिउजाई बिउजाई के अर्थमा भने हामीले जो स्वप्न र सुसुप्ति जो छ त्यसलाई हामीले याद गरेर राख्ने जसबाट हामीले त्यो परमात्मालाई लिन र रहनलाई हामीले सघाउ पुग्छ बिउजाईबाट। अनि सफाई जस्तो हामीले अब शरीर बिहान त हामी सफाइपट्टि लाग्छौँ, पिसाब पिसाब नुहाई धुवाई आदि असफाइ। अब मुख्य सफाइ के हो भने मनको सफाइ, यो मनलाई विषय बलले भर्ने होइन परमात्माले भर्नुपर्छ। यसले मनलाई सफाइ गरेर परमात्मा परिणत गर्ने, यो सफाइबाट पनि हामी परमात्मा लाग्न सक्छौँ। अनि पढाइ, पढाइ चाहिँ नि अब यो संसारको कुरा त हाम्रो प्रारब्ध छ, त्यो चाहिँ नि सबै संसारीसँग हाम्रो सङ्गत छ, त्यो स्वतः हुन्छ त्यो, किनभने उहाँहरूले पढ भन्नुहुन्छ, त्यो संसारी पढाइ त आफ्नो ठाउँमा छ चल्छ भने। मुख्य हाम्रो पढाइ हो आत्मज्ञान, परमात्मा ज्ञान, आत्मा ईश्वर ब्रह्मको ज्ञान हामीले गर्नुपर्छ, यसबाट हामीले परमात्मा प्रेरित हुन सक्छौँ। र हामीले मुख्य कुरा हरेक कुरामा हामी सावधान हुन सक्नुपर्छ, किनभने क्षण क्षणमा हामीलाई विघ्न बाधाहरू आउन सक्छन्, हाम्रो सावधानले पनि धेरै ठुलो काम गर्न सक्छ। त्यसैले जोगाई भन्छ, यो चाहिँ यसमा हामीले रहनै पर्ने हुन्छ हरेक क्षेत्रमा। अनि साथसाथै हामीले चाहिने त्यसपछि घुमाई, जस्तो शरीरलाई हामीले बिहान बिहान खुब घुमाउँछौँ, घुम्नुपर्छ, हिँड्नुपर्छ। हाम्रो के नियम छ भने शास्त्रको त दिनमा कमसे कम 4 कोस हिँड्नै पर्छ भन्ने नियम छ, किनभने त्यो तन्दुरुस्तीको लागि, स्वस्थताको लागि। त्यसैले यसमा पनि हामीले ध्यान दिनुपर्ने, किनभने स्वस्थताबाट हाम्रो मन स्वस्थ हुन्छ, सघाउ हुन्छ र परमात्मामा ढल्किन लाग्न हामीलाई धेरै सघाउ पर्छ। र खवाईमा हामीले विशेष ध्यान दिनुपर्छ, किनभने सात्विक भोजन, तामसी राजसी होइन, सात्विक भोजन गर्यो भने परमात्मा लाग्नलाई खुब मद्दत गर्छ। त्यसैले खानपिन सात्विकमा आधार गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अब लवाई, अब त्यो पोसाकहरू पनि आफ्नो गर्मी अनुसार ठन्डी अनुसार हामीले लगाउन सक्यौँ भने त्यो धेरै अनुकूल हुन्छ। र खास गरेर पोसाकमा राष्ट्रियतालाई हामीले प्राथमिकता दियो भने झन् राम्रो हुन्छ। यी कुराहरूलाई ख्यालले गर्दा पनि हामीलाई अनुकूल वातावरण बनिकन परमात्मा लाग्नलाई यसले पनि सघाउ पुर्याउँछ, सत्य कुरामा लाग्नलाई सघाउ पुर्याउँछ। अनि त्यसपछि हाम्रो चाहिने अब यो जीवन वृत्ति त हामीले चलाउनु पर्छ, त्यो गर्नै पर्ने हुन्छ, कर्तव्य कर्म त सबैले गर्नै पर्ने हुन्छ। त्यसरी निष्काम रूपबाट कर्तव्य कर्म अर्थात् कमाइ रूपबाट हामीले गर्नै पर्ने हुन्छ भने आफूले गरिएका जो छ यिनीहरूलाई हामीले एउटा लिपिबद्ध पाण्डुलिपि चाहिँ अभिलेखहरू यस्तो राख्नुपर्छ। जस्तो अब गीताहरू अभिलेख लिखितमा हुँदाखेरि हामी सबै संसारलाई सुविधा भइराखेको छ परमात्मा ढल्कनलाई, त्यस्तै हामीले राम्रा कुराहरूलाई लिपिबद्ध गरेर राख्नुपर्ने हुन्छ लेखाइबाट आउँछ भने। अब हाम्रो चाहिने आखिरीमा हाम्रो बसाइपट्टि अर्थात् विश्रान्तिपट्टि, कर्ममा अकर्म देख्नु हो विश्रान्ति, हरेक क्षणमा परमात्मा रूपले रहिरहन सक्नु हो सबभन्दा असली बसाइ भने, अन्तिममा हामी चाहिँ नि आनन्दै आनन्दमा रहिरहन सक्नुपर्ने हुन्छ। त्यो चाहिँ नि परमात्मा रूपले रहिरहन सक्यौँ भने हामी चाहिँ नि सधैँ रमाइरहन सक्छौँ, अर्थात् हाम्रो अन्तिम चाहिँ नि रमाइपूर्वक, रमाइलोपूर्वक, आनन्दपूर्वक, परमात्मापूर्वक, अविनाशी सच्चिदानन्दपूर्वक हामी रहिरहन सक्ने हुन्छ। यसरी हाम्रो दैनिक दिनचर्याबाट यसरी 12 किसिमले पनि यसलाई यो अस्थिभाति प्रिय रूपमा
सम्झेर यसलाई मूल चाहिँ सच्चिदानन्दमा बदलिएर, किनकि मूल त सच्चिदानन्द नै हो, किनभने सारा संसार एउटा अभिव्यक्ति मात्रै हो, यिनीहरू झलक मात्रै हुन्। कसको? परमात्माको। जस्तो झलक मणिको झलक, मणि परमात्मा, झलक संसार भन्ने जस्तै सारा झलकको आधार परमात्मा हो। यसरी हामी आनन्द आन्न रहन सक्छौँ। यो आजको प्रसङ्ग, अब भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्मलाई बलराम ऋषि अद्वैत प्रदेश सरस्वतीलाई प्रेमले बिदा दिनुहोस्। नमस्कार।